ओम ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण को प्रथम स्कंद को 15औं अध्याय में 31वटा श्लोकहरू हामीले वाचन गरिसकेका छौं। स्वाध्यायको क्रममा रहेका छौं। प्रसंग जो चलिरहेको छ, अर्जुनजीले द्वारिकाबाट आएपछि महाराज युधिष्ठिरका सामुन्ने द्वारिकाको प्रसंग सुनाउनु भयो। त्यो प्रसंग सुनाउँदा सुनाउँदा मनमा जो भावनाहरूको वेग, भगवान श्री कृष्णको चिन्तन प्रतिको वेग थियो, यति बढेर आयो, यति बढेर आयो, सबै बिर्सनु भयो। अब मन कहाँ छ? अब मन निरन्तर चिन्तनका कारणले भगवान श्री कृष्णका चरण कमलमा नै मन रह्यो। यसको फल के भयो? अर्जुनका हृदयका सबै विकारहरू बाहिर निस्केर गए। अनि अहिलेसम्म महाभारतको प्रारम्भमा जुन ज्ञान भगवान श्री कृष्णले दिनुभएको थियो, त्यो ज्ञान काल कर्म भोगादिका कारणले विस्मृत जस्तै भएको भए पनि अहिले मनका विकारहरू हट्दै गएपछि फेरि त्यसलाई अर्जुनले प्राप्त गरे। अनि जब ज्ञान प्राप्त भयो, शोकले रहित भए, मायाको आवरण भङ्ग भयो। जो द्वैत रूपी जो संशय मनमा रहेको थियो, त्यो संशय समाप्त भयो। ज्ञान प्राप्त भएपछि, अविद्या हटेपछि अब यो शरीर प्रतिको मोह रहेर मात्र एउटा कुरा रह्यो, भगवान श्री कृष्णका चरणारविन्दमा ध्यान। भगवान श्री कृष्णको चरणको नित्य चिन्तन। यसैमा मग्न रहेका अर्जुनजीका बारेमा सूतजीले भन्नुहुन्छ कि जब यस प्रकारले अर्जुनजीले आफ्ना कुराहरू सक्नुभयो, राखिसकेपछि अर्जुनजी शोक रहित भएर अब मौन हुनुभयो। अनि यतापट्टि आज 32वां श्लोकलाई हामीले हेर्नेछौं। निशम्य भगवन्मार्गम् शस्तां यदुकुलस्य च स्वः पथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिरः। भगवन मार्गम यदुकुलस्य संस्थां च निशम्य। भगवन मार्गम, भगवानले आफ्नो मार्ग स्वीकार गर्नु भएको, अर्थात भगवानले ग्रहण गर्नु भएको मार्ग कुन मार्ग हो? स्वधाम गमनको मार्गलाई निशम्य सुनेर, यदुकुलस्य संस्थां च, यदुकुलस्य यदुवंशको संस्थाम संहार भएको, नाश भएको, यो सबै कुरालाई, संस्थामको अर्थ के भन्नु होला? संस्थाम नाशम निशम्य श्रुत्वा, कसको? यदुकुलस्य, यदुकुलको नाशलाई सुनेर। अब युधिष्ठिरजीले कस्ता थिए? स्वः पथाय मतिम चक्रे। कस्ता? निभृतात्मा युधिष्ठिर। निभृत आत्मा, यहाँ आत्मा को अर्थ चित्तलाई लिनुस्। निश्चल भएका चित्तवाला निभृत। निश्चल चित्तः युधिष्ठिरः स्वः पथाय, स्वः स्वर्ग
पथाय मार्गाय मतिम बुद्धिम चक्रे कृतवान। आफ्नो बुद्धिलाई त्यसै अनुसारले बनाउनु भयो। यानी कि अब हामीले यहाँ रहनु हुँदैन। निश्चल बुद्धिवाला महाराज युधिष्ठिरले स्वर्गको मार्गलाई स्वीकार गर्न, स्वर्ग प्रस्थान गर्ने हेतुले आफ्नो मन दृढ गरे, निश्चय गरे। अब हामीले पनि यदि भगवान श्री कृष्ण यो धराधाममा हुनुहुन्न भनेपछि हामीले पनि स्वर्गको मार्गलाई स्वीकार गर्नु पर्दछ। भगवानको स्वधाम गमनलाई जान्नुभयो, यदुकुलको विनाशलाई सुन्नुभयो, अनि नारदजी महाराजले पहिले बताइएका उपदेश गरेका कुराहरूलाई स्मरण गरेर आफ्नो बुद्धिलाई निश्चल गर्नुभयो, एकाग्र गर्नुभयो र यो पृथ्वीलाई त्याग गर्ने, स्वर्गारोहण गर्ने निश्चय युधिष्ठिरजीले गर्नुभयो। पृथाप्यनुसृत्य धनञ्जयोदितम् नासं यदूनां भगवद्गतिं च ताम् एकान्तभक्त्या भगवत्यधोक्ष्यजे निवेशितात्मो परराम संसृतेः पृथा अपि अनुसृत्य धनञ्जयोदितं धनञ्जय उदितं किम नाशम यदूनां भगवत गतिम च ताम एकांत भक्त्या भगवती अधोक्षजे निवेशित आत्म उपर राम संसृते। उपर राम संसृते, संसृते उपर राम। पृथापि, पृथा को कुंती माता, कुन्तीले पनि पृथा अपि अनुसृत्य सुनेर, के सुनेर, धनञ्जयोदितं धनञ्जयले भनेका कुराहरूलाई सुनेपछि, के कुरा सुने त धनञ्जयबाट, अर्जुनजीबाट के कुरा सुन्नुभयो पृथा कुन्ती माताले? नासम यदुनाम, यदुवंशको नाश भएको वर्णन सारा सुनेपछि, अनि यदुवंशको नाश भयो, भगवत गतिम च ताम, भगवत गतिम च, भगवानको गतिलाई पनि सुनेर, यानी कि भगवानको स्वधाम गमन गरेको कुरालाई, भगवानको स्वर्गारोहण गरेको कुरालाई पनि सुनेर के गर्नुभयो पृथाले, अर्जुनले? चताम, ती पृथाले के गरिन्? त्यो भगवानको गतिलाई सुनेपछि, स्वधाम गमनको कुरालाई सुनेपछि एकान्त भक्त्या, अब एकान्तमा रहेर, एकान्तिक भक्ति, एकान्त भक्तिको अर्थ के भयो? अब अरू कोही पनि छैन, एक छ अन्तमा जसको यो एकान्त भयो। एक छ अन्तमा जसको एकान्त, एक छ त्यही अंत हो। भगवान श्री कृष्ण का चरणमा भक्त्या, भक्ति का द्वारा यहाँ स्पष्ट गरिदिनु भयो। एकान्तमा के गर्नुभयो? भगवती अधोक्षजे, यो भगवती, भगवानमा, भगवान श्री कृष्णमा अधोक्षजे, जो इन्द्रियहरूद्वारा, यी विभिन्न ज्ञानहरूद्वारा जानिनेवाला नभएका यस्ता भगवान
भगवान श्री कृष्णमा नै आफ्नो निवेशित आत्मा, निवेशित आत्मा आफ्नो चित्तलाई, आफ्नो अन्तःकरणलाई निवेशित भने त्यसमा निवेश गरेर, त्यसमा लगाएर, आफ्नो मनलाई कहाँ लगाउनु भयो? भगवान श्री कृष्णका चरणमा नै लगाएर, संसृतेः उपरराम, संसृतेः यो जन्म मृत्यु रूपी, यो निरन्तर गमनशील गतिशील यो संसार चक्रबाट उपरराम, उपरत हुनुभयो। यानी कि संसार चक्रबाट मुक्त भइन्। यानी कि आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। संसृते उपरराम जीवन मुक्ता बभूव, जीवन मुक्त भए। देहम जहा बितिवा, आफ्नो शरीरको त्याग गरिदिन्। अनि यहाँ एउटा कुरा भनिएको छ, हेर्नुहोस् कसरी भगवानले स्वधाम गमन गर्नुभयो। एउटा उदाहरण दिइन्छ। आकाशमा धेरै बादल हुन्छन्। आकाशमा बादल भएको बेलामा अनि त्यसमा बिजुली चम्कन्छ, हजुरले देख्नु भएको छ। अनि मेघमण्डलका बीचबाट पनि त्यसलाई हटाएर पनि तुरन्त जो झिलिक्क गरेर एउटा विद्युतको गति हुन्छ, कसैले थाहा पाउँदैन। यो विद्युत कहाँबाट आयो, यो बिजुली कहाँबाट चम्क्यो, कहाँ गयो, थाहा पाइन्छ? थाहा पाइँदैन। त्यस्तै भगवानको स्वधाम गमनलाई कसै देवताले जान्नु भएन, कसै मानिसले जान्नु भएन। गतिम गति न लक्ष्यते मर्ते ही तथा कृष्णस्य दैवते। त्यो भगवान श्री कृष्णको त्यो स्वधाम गतिलाई कसैले जान्न सकेन। यो सब भएपछि कुन्ती पनि यो सबै सुनेपछि जीवन मुक्त भइन्। अर्थात सिधा भाषामा, हामीले बुझ्नेवाला भाषामा यदि अझ भन्ने हो भने शरीरलाई त्याग गरिदिन्। यया हरद भुवो भारम ताम तनु विजहावजः कंटकम कंटके नेव द्वयं चापि शितुः समम्। भगवानले के गर्नुभयो? यया हरद, यया अहरद, यया जुन शरीरका द्वारा अहरत हरण गर्नुभयो, के भुवो भारम, भुवो पृथिव्या भारम, भुवो भारम यो पृथ्वीको भारलाई जुन शरीरका द्वारा हरण गर्नुभयो, ताम तनुम बिजहौ अजह, अजह अजन्मा भगवानले ताम तनुम त्यस शरीरलाई बिजहौ त्याग गरिदिनु भयो। जुन शरीरबाट यो पृथ्वीको भूभार हरण गर्नुभयो, त्यस शरीरको त्याग गर्नुभयो। कसरी त्याग गर्नुभयो? अब यहाँ एउटा उदाहरण अझै हेर्नुहोस्। कंटकम कंटके नैव, कंटकम कंटके नैव। हजुरको गोडामा कहीँनिर काँडो बिज्यो भने, कुनै कुरा अट्क्यो भने काँडालाई काँडाले निकाल्ने हामीले यो देखेका छौं नि त। एउटा काँडाले अर्को काँडालाई निकालेपछि हामी के गर्छौं? कुनै काँडा आफूसँग राख्छौं, हामी दुवैलाई फालिदिन्छौं। त्यस्तै
द्वयम च अपि ईशितुः समम। द्वयम च, यी दुवै, जसबाट यो गर्नुभयो, जसबाट यो काँडा निकाल्नु भयो त्यो काँडा, जुन काँडा भित्र फसेको थियो त्यो काँडा, दुवै काँडालाई, एक काँडालाई अर्का काँडाले निकालेर दुवैलाई जसरी फ्यालिन्छ, जसरी बाहिर हामी टाढा हटाइदिन्छौँ, त्यस्तै भगवानका लागि च अपि ईशितुः समम, भगवानका लागि यी दुवै एकै समानका हुन्। जसलाई दूर हटाए ती, जसका द्वारा दूर हटाए ती, यी दुवैलाई त्याग गरिदिनु भयो। यया हरद भुवो भारम। अब यहाँनिर यादवहरूभन्दा भगवान विलक्षण हुनुहुन्छ। तर यहाँ यहाँ कसरी भन्नुभयो? जुन यादव शरीरबाट भगवानले पृथ्वीको भारलाई जसरी निकालेर हटाइदिनु भयो, त्यसै प्रकारले काँडाले काँडाको जस्तै ती यादवहरूलाई र आफू स्वयंलाई पनि के गरिदिनु भयो? ती दुवै शरीरको त्याग गरिदिनु भयो। चाहे अब यहाँनिर अर्को अर्थमा यदुवंशमा जन्मेको शरीर होस् वा पृथ्वीको भार रूपमा रहेको यो शरीर होस्, यी दुवै शरीरलाई भगवानले त्याग गरिदिनु भयो। कसरी त्याग गरिदिनु भयो? अर्को श्लोकलाई हामी यहाँ हेर्छौँ, हेर्नुहोस् त। यथा मत्स्यादि रूपाणि धत्ते जय्यात्, यथा नटः भूभारः क्षपितो येन जहौ तच्च कलेवरम्। यथा मत्स्यादि रूपाणि धत्ते, अनि यथा जह्याद, यथा नटः, जसरी कुनै एउटा नटले, या भनौं नटका रूपमा रहेका नटवर भगवानले मत्स्यादि रूपाणि धत्ते, अलग अलग प्रसंग अनुसार, अलग अलग संदर्भ अनुसार, अलग अलग अवस्था अनुसार मत्स्य आदिको रूपलाई जसरी भगवानले धारण गर्नुहुन्छ। जह्याद यथा नट, अनि नट जो नाटक गर्नेवालाले जसरी कुनै रूप धारण गरेर त्याग गरिदिन्छ, त्यो वास्तविकमा त हुँदैन। तर हो त त्यही त, गजब के छ? रामलीला चलेको छ। अब रामलीला चलेकोमा कुनै एउटा पात्र रामको पात्र बन्यो, रामको पात्र त्यहाँनिर प्रसङ्ग समाप्त भएपछि त्यो स्वरूपलाई त्याग गरिदिन्छ, आफ्नो वास्तविक स्वरूपमा आउँछ। त्यस्तै भगवानले जसरी मत्स्य आदि रूपलाई धारण गर्नुहुन्छ, त्यस्तै नटवरका समान यथा नठा जह्यात, जसरी जहाती छ त्यसलाई त्याग पनि गरिदिनुहुन्छ। त्यस्तै भूभार क्षपित, यो भूभारलाई क्षपित हटाएर, भूभारलाई समाप्त गरेर, भूभारलाई उतारेर, भूभार क्षपित येन, जुन शरीरका द्वारा भूभार हरण गर्नुभयो, जहौ तच्च कलेवरम, तत्च त्यो वाला, कलेवरम शरीरलाई जहौ त्याग गरिदिनु भयो, त्यो शरीरको त्याग गरिदिनु भयो। जसरी कुनै नटले आफ्नो रूपलाई त्याग गरिदिन्छ, त्यस्तै भगवानले पनि त्यो श्री कृष्णको रूपवाला शरीरको त्याग गरिदिनु भयो।
यदा मुकुन्दो भगवानिमं मही जहौ स्वत्वन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबुद्धचेतसा मभ मधर्महेतु कलिरन्वर्तत तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कहीं नेर म भद्र हेतु पनि त्यहाँ छ भद्र र धर्म अधर्म हेतु अधर्मको कारण भएको अभद्र छ भने पनि अभद्रको कारण भएको यो अर्थलाई लिनुहोला यदा मुकुन्द यदा यदा जब जुन बेला मुकुन्द भगवान मुकुन्दले भगवान अगाडि भगवान पनि छ भगवान मुकुन्दले जुन बेला जुन समयमा इमाम महीम जहौ यस महीलाई यस पृथ्वीलाई जहौ त्याग गरिदिनु भयो कसरी स्वतन्वा आफ्ना शरीरका साथ यहाँ हानेर दुई अर्थ लगाउँछन् आफ्नो शरीरलाई यहाँ त्याग गरिदिनु भयो तर होइन यहाँनिर यसो भनिन्छ सतनो रे वैकुण्ठ आरोहात् आफ्ना यसै शरीरका साथमा यो शरीरलाई यहाँ छोड्नु भएन यो शरीरकै साथमा वैकुण्ठमा आरोहण गर्नुभयो यसो अर्थ लगाइन्छ सामान्यमा हेर्नुभयो भने यस शरीरका साथमा जब यो पृथ्वीलाई त्याग गर्नुभयो तन्वा छ यहाँ शरीरका साथ स तनोरेव कस्ता भगवान श्रवणीय सतकथा जसका सतकथाहरू श्रवणीय छन् जसका कथाहरू सुन्ने योग्य छन् यस्ता भगवान मुकुन्दले जुन बेला जुन समयमा यो पृथ्वीको त्याग गर्नुभयो आफ्ना शरीरका द्वारा यो पृथ्वी त्याग गर्नुभयो त्यसै बेला के भयो तदा अह एव तदा हरेव अप्रतिबुद्ध चेतसाम अधर्म हेतु कली अन्ववर्त अन्ववर्तत कली अन्ववर्तत तदा अह तदा अह त्यसै बेला तदा अह को अर्थ भयो त्यसै दिनदेखि अह को अर्थ हुन्छ दिन तदा त्यसै दिनदेखि अह एव त्यसै दिनदेखि नै अप्रतिबुद्ध चेतसाम अप्रतिबुद्ध प्रतिबुद्ध भनेको विवेकवाला ज्ञानी जोडिदिनाले त्यसले रहित भयो अज्ञानी मानिसहरूलाई विवेकहीन मानिसहरूलाई अप्रतिबुद्ध चेतसाम अधर्म हेतु अधर्मको कारण भएका कारणले अधर्ममा लगाउने वाला भएको कलिही अन्ववर्तत कलियुगले त्यस बेला प्रवेश गर्यो यदि अन्ववर्तत छन त थियो कलियुग पहिलेदेखि वर्तमान थियो तर भगवानको उपस्थितिमा केही पनि गर्न नसक्ने वाला अनु शब्द छ नि यहाँ अन्ववर्तता त्यसै बेलादेखि यो फैलिन लाग्यो अन्ववर्तता यो आयो
त यहाँनिर भाव यही भयो। युधिष्ठिरजी स्वर्गारोहण गर्ने इच्छुक हुनुहुन्छ अनि आसुतजी महाराज कलि प्रवेशको वर्णन गर्दै हुनुहुन्छ। भगवान आफ्ना शरीरका साथमा आफ्ना लोकमा जानुभयो। यस्ता भगवान श्रवणीया सती कथा यस्य, भगवानका राम्रा कथाहरू सुन्ने योग्य छन्। अनि जुन दिन भगवानले यो पृथ्वीको परित्याग गर्नुभयो त्यसै दिनदेखि यस पृथ्वीमा कलियुगको आगमन भयो। यो कलियुग कस्तो हो? अविवेकीहरूका द्वारा गरिनेवाला अधर्म जति पनि छन्, अज्ञानीहरूद्वारा गरिनेवाला अधर्मको कारण कली हो। कली अविवेकीहरूको स्वामी हो, विवेकीहरूको होइन। यहाँनिर अनुशब्द छ, हेर्नुहोस्। यहाँ हामी जहाँ छौँ हाम्रा लागि चारै युग यहाँ छन्। जप तप ध्यान चिन्तन यज्ञ आदिमा यदि हामी लागिरहेका हुन्छौँ, विवेकपूर्वक काम गरिरहेका हुन्छौँ भने कलियुगले हामीलाई समात्दैन। कली हाम्रो स्वामी बन्न सक्दैन। तर यसबाट हामी अधर्मको मार्गमा हिँड्दै गयौँ भनेपछि कली स्वामी बन्छ। विवेकीका लागि कली स्वामी होइन। कलियुग त पहिलेदेखि नै अंशतः प्रविष्ट भएको थियो। तर त्यसै दिनदेखि त्यसको पूर्ण प्रवेश यहाँ बताइयो। सत्य धर्म आचरणमा यदि लागिरहनुहुन्छ भनेपछि हजुरका लागि यो कलियुग होइन, यो सतयुग हो। यदि अधर्म लोभ पाप आदिमा लाग्नुहुन्छ भने, यो बढ्दै बढाउँदै जानुभयो भने यही कलियुगले झन झन यसमा दलदलमा डुबाउँदै जान्छ। 37 नम्बरको श्लोकलाई हेरौं। युधिष्ठिरस्तात् परिसर्पणं बुधः पुरे च राष्ट्रे च गृहे तथात्मनि विबाभ्य लोभा नृतजिह्महिंसना व्यधर्मचक्रं गमनाय पर्यधात्। युधिष्ठिरः, कस्तो युधिष्ठिर? अगाडि छ हेर्नुहोस् त। युधिष्ठिरः तत् परिसर्पणं बुधः। यो बुधलाई लिनुहोस्। बुधः युधिष्ठिर। बुध माने बुद्धिमान, बुध माने ज्ञानी। ज्ञानी युधिष्ठिरले जब देखे, के देखे भाइ? तत, तत कसको कुरा आइरहेको छ? कलियुगको। त्यसैले तत शब्दले जसको प्रसङ्ग चलिरहेको छ त्यसैलाई लिनुहोस्। तत परिसर्पणम, ततको अर्थ भयो कलियुगको। परिसर्पणम, प्रसरणम, फैलावट, फैलुनु, प्रसार हुनु, यो सबै देखेपछि, कलियुगको प्रसार भएको देखेर, कलियुग फैलिँदै गएको देखेर, कहाँ कहाँ फैलियो, कहाँ कहाँ गयो यो कलियुग? पुरे च, पुर नगरमा, नगरमा फैलियो। राष्ट्रे च, आफ्ना राष्ट्रमा पनि फैलियो। गृहे च, हेर्नुहोस् त, घरमा पनि यो फैलिएको छ। घर घरमा यो कलियुग आइसके। तथा आत्मनि, सबैका मनमा पनि यो प्रवेश गरिसकेको छ। अनि यस्तो कलेहे परिसर्पणम, कलियुगको फैलावटलाई
कलियुगको प्रसारलाई यस प्रकार देखेर विभाव्य, विभाव्य जानेर, यस्तो भयो भनेर जानेर, के लोभ, अनिरता, जिह्म, हिंसनादि अधर्म चक्रम। हेर्नु के देखिए, अब मानिसहरूमा लोभ बढ्दै गएको छ। लोभ, लोभ बढ्दै गएको छ। अनृत, रेत भन्छ सत्यलाई, अनिर्त के भयो? झुट, असत्य। असत्य बढ्दै गयो। जिह्मा कौटिल्यम, जिह्मम कौटिल्यम कुटिलताम, कपट भावम, कपट भाव एक अर्कासँग कुटिलता गर्न लागे, ज्यादै चालाकी देखाउँछ। हिंसनादि, हिंसा आदि, अधर्म चक्रम विलोक्य, यस प्रकारको अधर्मको चक्रलाई, निरन्तर अधर्मको वृद्धि भएको यस प्रकारको स्थितिलाई देखेर गमनाय परियधात्, गमनाय, अब महाप्रस्थानका लागि, स्वर्गारोहणका लागि, स्वर्ग गमनका लागि निश्चय गरेर परियधात्, परियधात् दुई अर्थमा लिनुस्। परियधात एउटा यो भन्नुस् कि यस प्रकारले निश्चय गर्नुभयो, स्वर्ग गमनका लागि निश्चय गर्नुभयो। अर्को अर्थ लिनुस्, परिधानम अकरो, आफ्नो राजसी वेशभूषाको त्याग गरिदिनु भयो। अब स्वर्ग गमन गर्नु छ भने के ज्यादा वेशभूषा बनाउनु, आभूषणहरू के लगाउनु, त्यसै अनुसारको सन्यासी रूपको वस्त्रादिको परिधान गर्नुभयो। परिधानम अकरोत्। युधिष्ठिरजी महाराज ज्ञानी हुनुहुन्थ्यो। हेर्नुहोस्, बुधा शब्द यहाँ दियो, बुधो युधिष्ठिर। युधिष्ठिर ज्ञानी हुनुहुन्थ्यो। सबैतिर कलियुगको प्रसारलाई जब देखे, यो कलियुगमा लोभ छ, यहाँ असत्य छ, यहाँ छल छ, यहाँ हिंसा छ, यो अधर्मको सारा जमावडा यहाँ छ, सारा समूह यहाँ रहेको छ। अनि जब कलियुगलाई यस प्रकारले देखे त अब भन्नुभयो होइन, अब यहाँ बस्नु हुँदैन, अब महाप्रस्थान गर्नु उपयुक्त छ। यस प्रकारले महाप्रस्थानका अनुकूल आफ्ना वस्त्रभूषण आदिलाई व्यवस्थित गर्नुभयो। यानि कि अनेक राजसी वस्त्र आदिलाई त्याग गर्नुभयो। अनि शासनको के हुने, शासन कसले चलाउने? अहिलेसम्म त महाराज युधिष्ठिर हुनुहुन्छ। यसैका बारेमा सूतजी भन्नुहुन्छ, हेर त्यहाँ के भयो। स्वराट पौत्रम विनयिनमात्मनः सुषमं गुणैः तोयनीव्याः पतिं भूमे रभ्यसिञ्चद गजा वये। के गर्नु भयो? स्वराट, अहिलेसम्म त सम्राट नै त हुनुहुन्छ। सम्राट युधिष्ठिरले पौत्रम, आफ्ना नातिलाई, आफ्ना पुत्रका पुत्रलाई पौत्र भनियो। आफ्ना, अब पुत्रमा जो अभिमन्यु थे, अभिमन्युका पुत्र परीक्षित। अब यस्ता पौत्रम, नाति परीक्षितलाई, कस्ता थिए ती परीक्षित? विनयिनम आत्मनः सुसमम गुणैः। विनयिनम, एकदम विनयले संपन्न, शिक्षाले संपन्न,
शास्त्रहरू पढेका, अस्त्र शस्त्रको ज्ञान भएका, विद्याको पराकाष्ठा के हो? पढे लेखेको मानिसको पहिचान के हो? विनय सम्पन्न हुन्छ, नम्र हुन्छ। विद्या ददाति विनयम, विनयात याति पात्रताम, अनि पात्रताम धनमाप्नोति। पात्रता भयो भने फेरि मनमा कस्तो धन आउँछ? सन्तोष धन आउँछ। धनलाई हजुरहरूले यो भौतिक धनको अर्थमा अहिलेका लागि नलिनुहोस्। सन्तोषको धन सबैभन्दा ठुलो हो। अनि त्यसै सन्तोषात् परमं सुखम। धनात् धर्म, आफ्नो कुरालाई धारण गर्न सक्नुहुन्छ, अनि धर्मबाट सुखी हुन्छ व्यक्ति। यो सब केबाट हुने हो? विद्याबाट उत्पन्न हुन्छ। र विद्याबाट, विद्याको लक्षण यही हो, सबभन्दा पहिले त्यसमा विनयता आओस्। सुशिक्षित हुनुको अर्थ नै यो हो कि नम्र होस्, झुक्न सिकोस्, अहंकारको नाश होस्। यस प्रकारको यहाँ के देख्नुभयो? पौत्रम विनयिनम। परीक्षित जी ज्यादै विनयी थिए। आत्मनः सुसमम गुणैः, स्वस्य गुणैः सुसमम। आफ्ना गुणका जस्तै गुण परीक्षितमा थिए। सुन्दर मतिले युक्त परीक्षितजीलाई देखेपछि यस्ता परीक्षितलाई विनयी, उदार भाव, शान्त भाव, करुणा भाव, धर्मशीलता, विनयता, यो सबै गुणहरू आफू जस्ता नै देखेपछि यस्ता पौत्रम, पौत्र परीक्षितलाई तोयनिव्याह, तोयनिव्याह, समुद्रको पर्यन्त, सारा समुद्रसम्मको पतिम, पतिम स्वामी, सम्राटको पदमा, समुद्रको सीमा पर्यन्त भूमेः पतिम, यो भूमिको पति स्वामीका रूपमा, राजाका रूपमा अभ्यसिंचत गजाह्वये। अभ्यसिंचन, अभिषेक गरिदिनु भयो। कहाँ कहाँ गरिदिनु भयो? गजाह्वये, हस्तिनापुरमा। गज हस्ती, हस्तिनापुरमा महाराज युधिष्ठिरले अभिषेक गरिदिनु भयो। त महाराज युधिष्ठिरले आफू जस्तै गुण विद्यमान भएको पौत्र परीक्षितलाई, विनय सम्पन्न भएका परीक्षितलाई समुद्र पर्यन्तको पृथ्वीको स्वामीका रूपमा हस्तिनापुरमा अभिषिक्त गरिदिनु भयो। मथुरायां तथा वज्रम शूरसेनपतिं ततः प्राजापत्यां निरुपेष्टि मग्नीनपि वदीश्वरः। त्यस्तै मथुरायाम, मथुरामा के गर्नुभयो? तथा वज्रम, वज्र नाम गरेको कसको? वज्र भनेका भगवान श्री कृष्णका यी पनाती हुन्। भगवान श्री कृष्णका प्रद्युम्न, अनिरुद्ध, अनिरुद्धबाट वज्र। यस्ता अनिरुद्धका पुत्र वज्रलाई शूरसेनपतिम ततः, मथुराको शूरसेनपति, शूरसेनाधिपतिको रूपमा, मथुराको राजाका रूपमा, तथा त्यसपछि अभिषिक्त गरिदिनु भयो। अभिषेक गरेपछि हस्तिनापुरमा परीक्षितको, मथुरामा वज्रको अभिषेक गरेपछि प्राजापत्याम
निरूप्य इष्टिम अग्नीन अपिबद ईश्वरः प्राजापत्याम निरूप्य इष्टिम प्राजापत्य नाम गरेको इष्टिम इष्टि यागलाई यज्ञलाई निरूप्य त्यो गरिसकेपछि कृत्वा भन्नुहोस् हजुरहरूले कृत्वा भन्ने जान्नुहुन्छ नि? निरूप्य यो सबै सम्पादन गरेपछि प्राजापत्य नाम गरेको यज्ञलाई गरेपछि अग्निन अपिवद ईश्वर अग्नि अग्नि माने अग्निहरूलाई को गार्हपत्य आदि अग्निहरूलाई अपिवद आफ्नो आत्मामा आफ्नो स्वरूपमा ईश्वर समर्थशाली ईश्वर शब्द कहाँ हुन्छ समर्थशाली का अर्थमा लिनु समर्थशाली युधिष्ठिरले आफूमा स्थापित गर्नुभयो या स्थापित गरे समर्थ युधिष्ठिरले अनिरुद्धका पुत्र वज्रलाई सूरसेनाधिपति बनाएर प्राजापत्य यज्ञ गरेर अग्निहरूलाई आफ्नो आत्मामा स्थापित गरे विसृज्य तत्र तत्सर्वं दुकूलवलयादिकं निर्ममो निरहङ्कारः संक्षिन्ना शेषबन्धनः विसृज्य तत्र तत्सर्वं विसृज्य विसर्जन गर्नु त्याग दिनु छोडिदिनु तत्र त्यहाँ यो सबै गरिसकेपछि तत्सर्वम सबै कुराहरूको त्याग गर्नुभयो दुकूल जो राजसी वस्त्र थिए वलयादिकम वलयादि आभूषण आदि वस्त्र आभूषण आदिको पनि त्यहाँ सबै त्याग गरिदिनु भयो अनि आफ्नो मनमा अब कुनै किसिमको चाहना राख्नु भयो निर्मम मनबाट ममता हटाइदिनु भयो निरहङ्कार आफू म यो हुँ यस्तो हुँ भन्नेवाला भावनाको पनि त्याग गरिदिनु भयो वस्त्र त्याग गरिदियौँ आभूषण त्याग गरिदियौँ अझै पनि म यस्तो राजा म यस्तो सम्राट म भन्नेवाला भाव रह्यो भने के भाव रह्यो त्यो त्यागको के अर्थ भयो निर्मम ममताको त्याग गरिदियो म यस्तो भन्नेवाला अहंकारको त्याग गरिदिनु भयो संचिन्ना शेष बन्धन संचिन्न एकदम चुडाएर फालिदिनु भयो अशेष बन्धन सबै जति पनि बन्धनहरू थिए उनीहरूलाई शेष राख्नु भएन अशेष गरिदिनु भयो सबै बन्धनहरूको त्याग गरिदिनु भयो सारा बन्धनहरू छुटाइदिनु भयो अब के गर्नुभयो हेर्नुहोस् त वाचम जुहाव मनसे तत् प्राण इतरे च तम मृत्या वपानं सोत्सर्गं तम पंचत्वे यजो हवे वाचम जुहाव मनसी मनसी तत् मनसी प्राणे अनि त्यसलाई इतरे चतम मृत्यु अपानम सोत्सर्गम तम पंचत्वे ही अजो हवित अब के गर्नुभयो के भाव यहाँ भनिएको छ वाणीलाई मनमा लीन गर्नुभयो
मनलाई प्राणमा लिन गर्नुभयो, प्राणलाई अपानमा लिन गर्नुभयो, अनि क्रियाका साथ अपानलाई मृत्युमा, अनि त्यसलाई पांच भौतिक शरीरमा लिन गर्नु। अब आफूलाई मृत्यु स्वरूप सम्झनु। वाचम जुहाव मनसी, वाचम वाणीलाई जुहाव लीन गर्नु भयो। कहाँ? मनसी मनमा। तत् त्यो मनलाई प्राणे प्राणमा लीन गर्नुभयो, अनि त्यसलाई तम इतरे छ, इतरे यो अगाडि दिएको छ, अपानमा लीन गर्नुभयो, अनि त्यो अपानलाई मृत्यु अपानम, अपानम त्यस अपान वायुलाई मृत्युमा लीन गर्नुभयो। सोत्सर्गम स, यो उत्सर्गम, सोत्सर्ग अपानलाई मृत्युमा लीन गर्नुभयो, अपानको व्यापारले युक्त भए त्यसलाई तम पञ्चत्वे, त्यो मृत्युलाई, त्यो मृत्युको भावलाई, जो अपानको मृत्यु थियो, त्यसलाई पञ्चतत्वमा, पांच भौतिक शरीरमा हि अजो हवित, हि निश्चय पनि अजो हवित, त्यसलाई लीन गर्नुभयो। अजो माथि जुहाव छ, जुहाव अर्थ लीन गर्नु अर्थमा हो, यही लीन गर्ने अर्थमा अजो हवित, लीन गरिदिनु भयो। यसैलाई यहाँ दुई श्लोकका द्वारा यहाँ स्पष्ट गरियो। युधिष्ठिरजीले वाणी आदि समस्त इन्द्रियहरूलाई मनमा लीन गर्नुभयो, मनलाई प्राणमा लीन गर्नुभयो, प्राणलाई अपानमा लीन गर्नुभयो। अपानले प्राणको आकर्षण गर्दछ, त्यसले तान्दछ। अपानको व्यापार उत्सर्ग हो, यसको व्यापार विसर्जन हो। यो प्राणलाई छोडिदिनु, समाप्त गरिदिनु, त्यो अपानलाई मृत्युमा, यानी कि मृत्युका अधिष्ठाता देवतामा लीन गर्नुभयो। यस प्रकार वाणी यहाँ भन्नाले वाणी आदिका समस्त क्रियाहरूलाई पनि लीन गरेको बुझ्नु पर्दछ। मृत्युलाई पञ्चभूतमा, यो शरीरमा लीन गरे। मृत्यु कसको हुन्छ? मृत्यु त यही शरीरको त हुने हो। त्यसैले मृत्यु अन्तिम कहाँ राखिदिनु भयो? यो शरीरमा। आत्माको त मृत्यु हुँदैन। यसै प्रकारले युधिष्ठिरजी महाराजले भावना गर्नुभयो, अजो हवि। अब यहाँ हेर्नुहोस्, त्रित्वे भूत्वाथ पञ्चत्वम् तच्चैकत्वे जुहोन्मुनिः सर्वमात्मन्यजुहवीत् ब्रह्मण्यात्मान व्यये। पंचत्वम त्रित्वे हुत्वा, अथ पंचत्वम, अथा यस पछि पंचत्वम, यो पांच तत्वले युक्त भएको यो शरीर, पांच तत्वले युक्त पंच शरीर, पंचत्व के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, यसैले मिलेर त यो शरीर बनेको। पंचत्वम अथ त्रित्वे, त्रित्वे माने तीनवटा। तीनवटा के हुन् त? मायाका तीन गुण, सत्व रज तम। पंच भन्नाले पञ्चमहाभूत, त्रित्वे भन्नाले तीन गुणलाई, शरीरलाई मृत्यु रूपमा जानेर
मननशील युधिष्ठिरले यो शरीरलाई पञ्चत्वम त्रित्वे हुत्वा, यो तीन गुणमा त्रित्वे, तीन गुणमा मिलाउनु भयो। अनि यो तीन गुणलाई एकत्वे, तच्च एकत्वे अजुहो, त्यो तीन गुणलाई कहाँ हाल्नुभयो? एकमा, एक प्रकृति, एक प्रकृतिमा अजुहोत लीन गरिदिनु भयो, मिलाइदिनु भयो। कसले? अब यहाँ हेर्नुहोस्, एउटा विशेष रूपमा हेर्नु पर्नेवाला कुरा के हो? अहिलेसम्म युधिष्ठिरका लागि राजन अनि सम्राट भनेर आयो। अब यहाँनिर भाव परिवर्तन हुने बित्तिकै यहाँ सूतजी महाराज भन्दै हुन्छ अजुहोन मुनि। अब यहाँ मुनिको संज्ञा दिइएको छ। मनको, चित्तको शान्ति भएपछि, संसारका कामनाहरू नष्ट भएपछि संज्ञा के प्राप्त भयो? मुनि। कसैको नाम मुनि, नामका अगाडि मुनि जोडिदिनाले मुनि हुँदैन। नामका साथमा आचार्य जोडिदिनाले आचार्य हुँदैन। नामका साथमा सन्यासी जोडिदिनाले सन्यासी हुँदैन। सबै कुराको त्याग गरिदिएपछि सन्यासी हुन्छ। मननशील भएपछि मुनि हुन्छ। आचरण सत अनुसारको, शास्त्र अनुसारको भएपछि आचार्य हुन्छ। त यहाँ युधिष्ठिरजीका लागि मुनि शब्द आयो। मननशील युधिष्ठिरले यो शरीरको रूपलाई त्रिगुणमा मिलाउनु भयो। शरीरलाई मृत्यु रूप जानेर युधिष्ठिरले त्रिगुणमा मिलाए, त्रिगुणलाई प्रकृतिमा। अनि तच्च एकत्वे अजुहोन मुनि सर्वम आत्मनि अजुहवी। अनि यो सबैका कारणको रूपमा, सर्वम भन्नाले सबैको कारण, कारणको रूप यो प्रकृतिलाई आत्मनि अजुहवित, आत्मामा लीन गर्नुभयो। ब्रह्मणि आत्मानम अव्यये, यो आत्मालाई के गर्नुभयो? अविनाशी ब्रह्ममा लीन गर्नुभयो। यहाँ एकपटक फेरि यसलाई मैले भनिदिन्छु, यसलाई विचार गर्नुहोला। वाणी आदि इन्द्रियलाई मनमा, मनलाई प्राणमा, प्राणलाई अपानमा, अनि अपानलाई मृत्युमा, अनि त्यो मृत्यु, यो अपानका क्रियासहितको मृत्युलाई पांच भौतिक शरीरमा लीन गर्नु। शरीर यो मृत्यु रूप जानेर मननशील युधिष्ठिरले त्यसलाई त्रिगुणमा, त्रिगुणलाई प्रकृतिमा, प्रकृतिलाई आत्मामा, आत्मालाई अविनाशी ब्रह्ममा विलीन गर्नु। अजोहवीत, अजुहवीत पनि छ। यो सबै यो अन्तिममा आत्मालाई कूटस्थ ब्रह्ममा लीन गरिदिनु भयो। अब त्यहाँ ब्रह्मको त कहीँ लीन हुँदैन। सम्पूर्ण रूपमा स्वयमेव नै हुनुहुन्छ। ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत। यो सम्पूर्ण सत्ता भगवानकै हो। अनि त्यसैमा लीन गरिएको छ। चिन्तन मनन, सतत चिन्तन, कसैलाई देखाउनका लागि चिन्तन होइन। अर्काले के भनिदिन्छ भनेर मनन गरिने पनि होइन। यो विचार राख्नु। चिन्तन मनन आफ्ना लागि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।